प्रतिशोधको अर्को शब्दपछि उहाँहरू प्रयोग गर्नुहुन्छ अन्याय। सभामुख महोदय, अन्याय कसले गरेको? मसँग अर्को डकुमेन्ट छ, म सोध्न चाहन्छु। संसदीय छानबिन समितिले भन्यो प्रचलित कानुन बमोजिम कारबाही गरे। एकजना पार्टनर जीबी भागिसकेका थिए, रवि र छवि पक्रा परे। छवि जेलमै छन्, कुनै प्रतिशोध देख्दैन रासोपा। के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, रासोपाको सभापतिले कुनै बेला बोल्नु भएको। आज त्यसरी नै बोल्न सक्ने तागत रासोपाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिनु खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई? नेपालमा तीनटा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने। मैले चाहिँ व्यङ्ग्य भनेको होइन। नेपाली कांग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। विश्व प्रकाश शर्माले के फलाना तिलाना भनेर संसदमा हेर्नुहोस् त, देशको निम्ति, जनताको निम्ति नीति नियम बनाउन जनताले जुन अमूल्य भोट दिएर संसदमा पठाए, एउटा पार्टीलाई गाली गर्न पठायो। अब गगन थापा र विश्व प्रकाश जस्ता युवा भनिएका नेताहरू हुन त बुढ्यौली पो पुग्न लागिसक्नुभयो होइन। उहाँहरू जस्तो नेता पनि हतप्रभ भएको सातो पुत्लो उडेको जस्तो देखियो होइन। युवालाई पनि सातो पुत्लो उड्यो होइन रवि लामछानेको यो। अब एउटा कुरा के छ भने जसरी 64 मा माओवादीको बेग छेप्न सकिएन नि, माओवादी जसरी आयो नि हो, एक पटक रासोपालाई हेरौँ भन्नेहरूको संख्या बढेको हुनाले अनि हामीले कौन सा राम राज्य स्थापित गरौँ? हामीले के जनताको आधारभूत जनताको खाना नाना छानाको समस्या समाधान गऱ्यौँ, रोजगारी सृजना गऱ्यौँ, हर्क साम्पाङले उद्योगहरू स्थापना गरिसक्नु भएको छ, माया धरानी श्रम संस्कृतिलाई स्थापित गर्नु भएको छ, हर्क साम्पाङलाई फुटेको आँखाले देख्न नसक्ने छिछि दूर गर्ने अनि हर्के भन्ने अपमान गर्ने। हर्क साम्पाङ भनेको हिलो धुलो चटाइको गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको उहाँलाई पनि देखिन सक्ने। बालेन शाहजीले काठमाडौँको ब्युटिफिकेसनको लागि धेरै काम गर्नुभएको छ, उहाँको पनि खुनखुत्रो गर्ने। रवि लामिछानेको छाला काट्ने। अनि हामीले गऱ्यौँ चाहिँ के त? हामीले जनतालाई के दिउँ? गरिबी घट्यो, महँगी घट्यो, भ्रष्टाचार घट्यो, रोजगारी भयो, कल कारखाना लाग्यो, के भयो त यो देशमा? यो देशमा युवाले आफ्नो भविष्य देखिरहेका छैनन्, त्यसकारण गतिलो काम गरौँ या विकल्प खोज्दैनन्। होइन भने जनता रिसाएका छन्, रिसाएका जनताले हामीलाई पाठ पढाउँछन् र कारागारभित्र जेलभित्र रहेका रवि लामिछाने चुनावी हिसाबले जेल बाहिर रहेका रवि लामिछाने भन्दा खतरनाक हुन सक्छन्। यो कुरा ख्याल गर्नुपर्छ र जनता हाम्रा नोकर हुँदैन, बलुवा नोकर होइनन्। जनता भनेको जनार्दन हुन्, भगवान हुन्। जनताले हिरोलाई जिरोलाई हिरो बनाउने हैसियत औकात राख्छन्। जनतालाई सम्मान गरौँ। कारागार पुरै कब्जा छ, कैदीको पुरा हिन्दी फिल्म भन्दा पनि डेन्जर भइसक्यो। सिडिओ साहब भनिरहनु भएको छ है। अनि उता तपाईको अहिले हाम्रो देशको सूचना निकाय के कमजोर भएको हो? अब अर्को कुरो, नेपालमा गृह मन्त्रालय के हेरेको छ? 12 घण्टापछि गृह मन्त्रीलाई थाहा हुन्छ। अब गुण्डाहरू पुरा सडक कब्जा गरेर डन आयो डन शैलीमा हिँडिरहेका छन् होइन। उनीहरूलाई प्रहरी धन्न टेकबहादुर तामाङजीलाई धन्यवाद, उहाँले कमसेकम गुण्डागर्दी नियन्त्रण होइन। यसरी आइजी दीपक थापा र एआइजी टेक तामाङले एउटा दरिलो कदम चाल्नु भएको छ, यसको लागि धन्यवाद। रवि लामिछानेलाई छुने कसको हिम्मत? मार्ने त कुरै छोड्नुहोस्, त्यहाँ उहाँलाई एक लवटा लायो भने पनि यो कुरा अन्तर्राष्ट्रिय मानवाधिकारको ध्यानाकर्षणको विषय हुने हुनाले, संयुक्त राष्ट्रसङ्घसम्म पुग्ने हुनाले हेर्नु न, चितवनबाट रातारात पोखरा पुर्याएका इतिहास त हामीसँग छ नि। एउटा कुरा के भने रविजीलाई न्याय भएको छैन, म यो पनि महसुस गरेको छु होइन। उहाँलाई म त चाहन्छु 22 जेठरी आओस्। तोशिबा कार्कीले दीपक बोहरालाई सहमहामन्त्री बनाउने कुरामा विरोध गरिन् भन्ने कुरा पनि आइरहेछ। सहायक महामन्त्री के अब त्यो उनीहरूको बिजनेस हो, उनीहरूको होइन। पुण्यजी, जुन रवि लामिछानेलाई भोटे तालचा लगाएर हुलिएको छ म तपाईँलाई यो विषयमा त्यो चाहिँ के रहेछ भने डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि भैरवा पुगेर आउनुभयो। उहाँले पनि पत्रिका पढ्न दिएको छैन, अलिकति अब असुविधामा राखिएको छ आदि इत्यादि भन्नुभयो। र इमरान खानलाई जसरी पाकिस्तानको जेलमा त्यहाँ एकान्त बन्दी बनाएर राखिएको छ सुविधा
बाट वञ्चित गरिएको छ त्यस्तै अवस्था रविजीको हकमा पनि छ भनेर डाक्टर बाबुराम भट्टराईले दाबी गर्नुभएको छ। यदि त्यो हो भने गम्भीर मानवाधिकारको उल्लङ्घन हो भनेर मैले भन्नुपर्छ। रवि लामिछानेलाई काठमाडौँ ल्याउनुपर्छ। रमेश लेखकज्यूलाई म भन्छु भैरवा अदालतले अनुमति दियो तर गृह मन्त्रालयको जुन दबावमा अड्डासार गर्न दिएन भन्ने छ। गृहमन्त्री रमेश लेखकज्यूलाई भन्छु हामीले जहिले पनि कुनै पनि व्यक्तिप्रति सहानुभूति दर्शाउनुपर्छ। कस्ता कस्ता गुण्डा आवारा माओवादी हत्यारा लुटेरा बलात्कारीलाई त सुविधा सम्पन्न जेलमा राखिएको छ भने रवि लामिछाने भनेको त यो देशको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री भइसकेको व्यक्ति हो। मलाई त मन कटक्क खान्छ नि हो भाइ, मेरो त आफन्त हो। रवि लामिछानेलाई पक्ड्नु अगाडि मान्छेले के भनिरहेका छन्, जीवी राई खोइ कहाँ छन्? जीवी राई के एलियन बने, मङ्गल ग्रहमा गए, पातालमा गए, कहाँ गए त? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट रवि लामिछानेलाई खोजेर ल्याउँछु भन्नेहरू आज कहाँ गए? यो सरकारले खोज्न सक्दैन? इन्टरपोलको रेड कर्नर नोटिस भएको मान्छे कस्ता कस्ता मान्छे पक्रिएर ल्याउन सक्छ भने दाउद इब्राहिम भन्दा बढी भूमिगत भएको हो त। सहकारी प्रकरणको मूल खलनायकलाई बाहिर फुक्काफाल छोडेर रवि लामिछानेलाई मात्रै करापजाप बनाएर तपाईको इगो समन्त भयो होला, इगो त तपाईको शान्त भयो होला, तर वास्तविक इन्भेस्टिगेसन हुन सक्दैन। पुण्यजी जुन जेलभित्र रहेको रवि झन् शक्तिशाली बन्दैछन् भन्ने कुरा यिनीहरूको दिमागमा आउँदैन क्या? अब यस्तो नि भाइ, यो के हुन्छ भने नि सत्ताको उन्माद लाएपछि नि तरुणीको चक्कर र सत्ताको उन्माद लागेको र पैसाको मात चढेको मान्छेले कसैलाई गन्दै गन्दैन, एकरो हुन्छ। अब यो के हुँदो रहेछ भने सत्ता सुन्दरीले बसीभूत जुन हिजोको धरातल बिर्सिए क्या यिनीहरूले है? धरातल त चट्टै बिर्सेकै देखियो नि। राजनीति गर्ने मान्छेले राजनीतिलाई पेसा बनाउनु हुँदैन। क्षेत्र नम्बर 4 गाले भन्दैछन् रे गगनजीलाई भोट दिएर हामीले ठुलो गल्ती गरेका छौँ, रवि लामिछाने जुन पश्चाताप भइरहेको छ भन्ने चाहिँ आवाजहरू सुनिन्छन्। एकदम 100% जुन रवि लामिछानेमाथि जुन प्रतिशोधात्मक तरिकाले अगाडि बढेको देखेर एकदमै ठिक भन्नुभयो। यु आर एब्सोल्युटली करेक्ट। अब हेर्न विकृति विसङ्गति, यस्तो पावन पवित्र पाशुपत क्षेत्रमा मान्छेको मासु बिक्री हुन्छ भन्दा तपाईँको आङ झिरिङ्ग गर्दैन? पुण्य सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू भाइ, नमस्ते। यतिखेर पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र छरपष्ट जुन एउटा सनसनी मचाउने एउटा समाचार निकै आइरहेको छ, जुन नागरिक पत्रिकाले पनि लेखिरहेको छ, जुन रवि लामिछाने अँध्यारो काल कोठरीमा बसेका छन्, भोटे तालचा लगाएर हुलिएको छ। के हो यो? तपाईँ त एउटा नजिकको मान्छे पर्नुभयो, भेट्न जाने पनि कुरा गर्नु भएको थियो। भेट्न जाँदैछु अफकोर्स। हिजो केही सेलिब्रेटीहरूले रविजीको त्यहाँ एउटा मूर्ति जस्तो बनाएर फोटो राखेर राखी बाँधेको पनि अवस्था देखियो। हुन त कतिले नेपालको संस्कृति हो र राखी बाँध्ने भनेर पनि प्रतिप्रष्ट गरेको देखियो, तर रविजी प्रतिको माया प्रेम सद्भाव कति रहेछ भन्ने कुरो त्यहाँबाट देखिन्छ। र जसलाई रविजीलाई सम्मान गर्न मन छ उसले सम्मान गर्न पाउनुपर्छ। राखी बाँधेर उनीहरूले आफ्नो एउटा भातृत्व प्रदर्शन गरेका छन्, धन्यवाद छ। हुन त तोशिबा कार्कीले दीपक बोहरालाई सहमहामन्त्री बनाउने कुरामा विरोध गरिन् भन्ने कुरा पनि आइरहेछ, सहायक महामन्त्री के अब त्यो उनीहरूको बिजनेस हो, उनीहरूको होइन। पुण्यजी जुन रवि लामिछानेलाई भोटे तालचा लगाएर हुलिएको छ म तपाईँलाई यो विषयमा त्यो चाहिँ के रहेछ भने डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि भैरवा पुगेर आउनुभयो। उहाँले पनि पत्रिका पढ्न दिएको छैन, अलिकति अब असुविधामा राखिएको छ आदि इत्यादि भन्नुभयो। र इमरान खानलाई जसरी पाकिस्तानको जेलमा त्यहाँ एकान्त बन्दी बनाएर राखिएको छ, सुविधाबाट वञ्चित गरिएको छ, त्यस्तै अवस्था रविजीको हकमा पनि छ भनेर डाक्टर बाबुराम भट्टराईले दाबी गर्नुभएको छ। यदि त्यो हो भने गम्भीर मानवाधिकारको उल्लङ्घन हो भनेर मैले भन्नुपर्छ। नयाँ पत्रिकाले त एउटा तालचा ठोकेको यही कोठामा राखेको छ रवि लामिछानेलाई भनेर तालचा ठोकेको कोठा पनि देखायो। पछि फेरि एआई चेक गर्दा त्यो एआई जेनेरेटेड भिडियो रहेछ, एआईबाट बनाएको रहेछ भन्ने पनि आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स। जे होस्, अब हुन त अन्नपूर्ण पोस्टले त त्यसको न्युज पोर्टलले एसीवाला रुम, चट्ट एट्याच बाथरुम, सुविधा 100 टेलिफोन, ल्यान्डलाइन टेलिफोन, बहुत सुविधा छ, त्यो जेल जस्तो पनि छैन। वास्तविक के हो त? अरू म भन्छु तपाईले बुझेको वास्तविकता के हो? बन्दीलाई भन्दा उहाँलाई विशेष व्यवहार गरिएको छ। अब एकदमै ऊ भयो, उहाँले त त्यो प्लाई लगाइदिनु एसीवाला रुममा भनेको रहेछ, त्यो पनि लगाएको भन्ने कुरा आयो। वास्तविकता भनेको तपाईँलाई म भन्छु
रवि लामिछानेलाई काठमाडौँ ल्याउनुपर्छ। रमेश लेखकज्यूलाई म भन्छु भैरव अदालतले अनुमति दियो तर गृह मन्त्रालयको जुन दबावमा अड्डासार गर्न दिएन भन्ने छ। गृहमन्त्री रमेश लेखकज्यूलाई भन्छु हामीले जहिले पनि कुनै पनि व्यक्तिप्रति सहानुभूति दर्शाउनुपर्छ। कस्ता कस्ता गुन्डा आवारा माओवादी हत्यारा लुटेरा बलात्कारीलाई त सुविधा सम्पन्न जेलमा राखिएको छ भने रवि लामिछाने भनेको त यो देशको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री भइसकेको व्यक्ति हो। मलाई त मन कटक्क खान्छ नि हो भाइ, मेरो त आफन्त हो, मेरो आमाको माओली हो, मलाई त रगतको नाताले पनि यहाँ सताउँछ। त्यस कारणले गर्दाखेरि म आफ्नै आँखाले गएर जस्ताको तस्तै चस्पादित गवाह भएर रवि लामिछानेलाई कस्तो हालतमा राखिएको छ भनेर हेर्छु। हुन त अब त्यहाँ उहाँको धरौटीको लागि बिगो जरिवाना बराबरको पैसा उहाँले बुझाउने भन्ने कुरा पनि आएको थियो र कतिपय मान्छेले त अब उहाँले पहिल्यै कमजोरी स्वीकार गरिसक्नुभयो। अदालतको आदेश वा फैसला नआउँदै पैसा तिर्छु भनेपछि उहाँले आफ्नो अपराध कबुल गर्नुभयो भनेर यस ढङ्गले सनसनीपूर्ण न्युज पनि सम्प्रेषण गरेको देखियो। आई डोन्ट थिङ्क सो। म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई पक्ड्नु अगाडि मान्छेले के भनिरहेका छन्, जीवी राई खोइ कहाँ छन्? जीवी राई के एलियन बने, मङ्गल ग्रहमा गए, पातालमा गए, कहाँ गए त? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट रवि लामिछानेलाई खोजेर ल्याउँछु भन्नेहरू आज कहाँ गए? यो सरकारले खोज्न सक्दैन? इन्टरपोलको रेड कर्नर नोटिस भएको मान्छे कस्ता कस्ता मान्छे पक्रिएर ल्याउन सक्छ भने दाउद इब्राहिम भन्दा बढी भूमिगत भएको हो त। मलेसियामा ल्याम्बोर्जिनी फेरारी कार चढेर अरबौँको बङ्गलामा बसेर सोफिस्टिकेटेड जीवन जीवी राईले हैन। जीवी राई त एमाले कांग्रेसकै काखमा च्यापिएका छन् भन्ने जुन सामाजिक सञ्जालमा हल्ला छ। जसको जेसुकै होस्, हिजो रवि लामिछानेले पनि ल्याउँछु भनेर प्रतिबद्धता व्यक्त गर्दा उहाँले ल्याउन सक्नु भएन होइन, ल्याउनु पर्थ्यो। जीवी राईलाई नल्याएसम्म यो कथा कम्प्लिट हुँदैन। किनभने मैले बारम्बार मेटाफोरिक रूपमा भनेको छु, जीवी राई भनेको सहकारी प्रकरणको सोलेको गब्बर सिंह जस्तै हो। अब रवि लामिछाने भने हद से हद भए साम्बा जस्तो हो। मैले भन्न खोजेको सहकारी प्रकरणको मूल खलनायकलाई बाहिर फुक्काफाल छोडेर रवि लामिछानेलाई मात्रै कर्याब्ज्याप बनाएर तपाईँको इगो समन त भयो होला, इगो त तपाईँको शान्त भयो होला, तर वास्तविक इन्भेस्टिगेसन हुन सक्दैन। र तपाईँले अघि भन्नुभयो कि वास्तवमा भन्यो भने जनताले अहिले महसुस गरेका कुरा के छ भने जनतामा जानी हो नि त। हामी मान्छेहरू के भन्छन् भने कठैबाट रवि लामिछानेले दुःख पाए, जेलमा थुनिए, अरू रवि लामिछाने पनि भन्दा केही कम नभएका अझ बढी लुट्नेहरू अहिले एकदम मोज बस्तीमा छन्। उनीहरू चाहिँ बाहिर फुक्काफाल हिँड्ने रवि लामिछाने मात्रै थुन्नेजी। अहिलेको सरकारले आफ्नालाई काखा अरूलाई पाखा गरेर च्याप्दै लयो नि। अब एउटा कुरा के भने सङ्केत बुन्द सिपालु हुनुहुन्छ, हिजो स्वर्णिम वाग्लेजीले विज्ञप्ति दिनुभयो एक ढङ्गले। मैले यो कुरा पहिला पनि भनेको थिएँ, विश्व प्रकाश शर्माले के अरे फलाना तिलाना भनेर संसदमा हेर्नुहोस् त, देशको निम्ति जनताको निम्ति नीति नियम बनाउन जनताले जुन अमूल्य भोट दिएर संसदमा पठाए, एउटा पार्टीलाई गाली गर्न पठायो। अब गगन थापा र विश्वप्रकाश जस्ता युवा भनिएका नेताहरू हुन त बुढ्यौली पो पुग्न लागिसक्नुभयो होइन। उहाँहरू जस्तो नेता पनि हतप्रभ भएको सातो पुत्लो उडेको जस्तो देखियो होइन। युवालाई पनि सातो पुत्लो उड्यो होइन रवि लामिछानेको यो। अब एउटा कुरा के छ भने जसरी 64 मा माओवादीको बेग छेप्न सकिएन नि, माओवादी जसरी आयो नि हो, एक पटक राष्ट्रपालाई हेरौँ भन्नेहरूको सङ्ख्या बढेको हुनाले अनि हामीले कौन सा राम राज्य स्थापित गरौँ? हामीले के जनताको आधारभूत जनताको खाना नाना छानाको समस्या समाधान गऱ्यौँ, रोजगारी सृजना गऱ्यौँ, हर्क साम्पाङले उद्योगहरू स्थापना गरिसक्नु भएको छ, माया धरानी श्रम संस्कृतिलाई स्थापित गर्नु भएको छ, हर्क साम्पाङलाई फुटेको आँखाले देख्न नसक्ने छिछि दूर दूर गर्ने अनि हर्के भन्ने अपमान गर्ने। हर्क साम्पाङ भनेको हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको उहाँलाई पनि देखिन सक्ने। बालेन शाहजीले काठमाडौँको ब्युटिफिकेसनको लागि धेरै काम गर्नुभएको छ, उहाँको पनि खुनखुत्रो गर्ने, रवि लामिछानेको छाला काट्ने। अनि हामीले गऱ्यौँ चाहिँ के त? हामीले जनतालाई के दिउँ? गरिबी घट्यो, महँगी घट्यो, भ्रष्टाचार घट्यो, रोजगारी भयो, कल कारखाना लाग्यो, के भयो त यो देशमा? यो देशमा युवाले आफ्नो भविष्य देखिरहेका छैनन्, त्यसकारण गतिलो काम गरौँ या विकल्प खोज्दैनन्। होइन भने जनता रिसाएका छन्, रिसाएका जनताले हामीलाई पाठ पढाउँछन् र कारागारभित्र जेलभित्र रहेका रवि लामिछाने चुनावी हिसाबले जेल बाहिर रहेका रवि लामिछाने भन्दा खतरनाक हुन सक्छन्। यो कुरा ख्याल गर्नुपर्छ र जनता हाम्रा नोकर हुँदैन, बदुवा नोकर होइनन्। जनता भनेको जनार्दन हुन्, भगवान हुन्।
जनताले हिरोलाई जिरोलाई हिरो बनाउने हैसियत औकात राख्छन्। जनतालाई सम्मान गरौँ, हामीले जनताको पक्षमा काम गरौँ, बस बाँकी कुरा मिल्दै जान्छ। हजुर पुण्यजी, जुन जेलभित्र रहेको रवि झन् शक्तिशाली बन्दैछन् भन्ने कुरा यिनीहरूको दिमागमा आउँदैन क्या? अब यस्तो नि भाइ, यो के हुन्छ भने नि सत्ताको उन्माद लाएपछि नि तरुणीको चक्कर र सत्ताको उन्माद लागेको र पैसाको मात चढेको मान्छेले कसैलाई गन्दै गन्दैन, एकरो हुन्छ। अब यो के हुँदो रहेछ भने सत्ता सुन्दरीले बसीभूत मोहित जुन हिजोको धरातल बिर्सिए क्या यिनीहरूले है? धरातल त चट्टै बिर्सेकै देखियो नि। राजनीति गर्ने मान्छेले राजनीतिलाई पेसा बनाउनु हुँदैन। म धेरै कुरा भन्दिनँ, तपाईँ बुढा नेतामा किन जानुहुन्छ? म अफ इयरमा क्यामेरा बाहिर भनिदिन्छु, 20 जनाको नाम दिन्छु। तिनीहरू केही वर्ष अगाडिसम्म काठमाडौँमा भुक्के चप्पल घिसार्दै झोला बोकेर हिँड्थे। राल सिंहान एक ठाउँमा थियो होइन, वर्षौँदेखि नुहाएका थिएनन्, ब्रस गरेका थिएनन्। अहिले हेर्नु त तिनीहरू छ, करोडौँको गाडी छ, बङ्गला छ, घर छ। अब घरका सुकुम्बासी जस्ता मान्छे अहिले रोडपतिबाट करोडपति मात्रै होइन अरबपतितिर लम्किरहेका छन्। कहाँबाट इजी मनी कहाँबाट आयो? राजनीतिमा लाएर केही व्यवसाय छैन। हेर्नुहोस् है, हामी जस्तो म जस्तो घरको हुने खाने मान्छे पनि होइन, मुखिया जमिनदार खलकको मान्छे पनि होइन होइन। हौदामा बाजेले हात्ती बाँधेनन्, तबेलामा बुवाले घोडा पनि बाँधेनन्। लगभग सुकुम्बासी हालतका मान्छे काठमाडौँमा दाल भात खान नपाएर हरेक राति पानी खाएर सुत्नेहरू छ। अहिले अकुत सम्पत्ति कहाँबाट थुप्रियो? तिनीहरूको राजनीतिक बाहेक पेसा छैन। गाडी चढ्छन्, तपाईँको प्राडो पजेरो, ठाउँ ठाउँमा लगानी छ, सेयर छ, करोडौँ पैसा छ। हो, त्यस कारण धेरै कुरा भन्नु पर्दैन। म यहाँ सुन्दैछु विभिन्न किसिमको युवा नेताहरूले करोडौँ करोडको सम्पत्ति जोडिरहेका छन् भन्ने मैले सुनेको छु। हो, घर त मेरो पनि छ एउटा कुरो। मैले अहिलेसम्म गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेँ। मलाई टिकटक मार्फत प्राप्त भएको उपहार पनि मैले धेरै दान गरेँ। मैले गाडी किन्न सकेको छैन। तर अहिले रातारात नवधनाढ्य बनेका युवाहरू यद्यपि सत्ताको मात्रै होइन, राप्रपाभित्र पनि त्यस्ता छन्। हिजो तपाईँको प्रेसर कुकर बेच्नेहरू अहिले सोफिस्टिकेटेड गाडीमा हिँडिरहेका छन्, करोडौँमा खेलिरहेका छन्। कसरी? त्यस कारण लोकतन्त्रमा वितृष्णा आउन ठुला पुराना नेता मात्रै होइन, युवा पुस्ताका नेता पनि जिम्मेवार छन्। यिनीहरूले स्वस्थ छवि कायम गरेनन्। 2056, 57, 58 सालसम्म रेडियोमा ट्याउ ट्याउ गरे होइन गगन थापा पनि। कौन सा राजनीतिक ब्याकग्राउन्ड लिएर आएको? अहिले उनको जुन माडवारी शैलीको रवाब छ जीवन, तर एक हिसाबले गगन थापा सफल भयो होइन? सफल रवि लामिछानेलाई जेल खोज्न त सफल भयो नि। गगन थापा सफल राजनीति के भनेर त्यस्तो हुँदैन। गगन थापाको चुनावी राजनीतिको जुन एउटा अडान लिए पुर्याएर अडानै होइन के, गगन थापाको राजनीतिक जीवनको पट्टाक्षेप अबको 84 को चुनावले गरिदिनेवाला छ। पत्ता जुन तपाईँ आफै जाँदै हुनुहुन्छ त होइन, म आफै भेट्छु होइन। उनले जसरी रवि लामिछानेलाई ब्लेम लगाएका छन् के गगन थापा भनेको विवादमुक्त मान्छे हुन्। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिन्छन् भनेर रवि लामिछानेले नामै नलिकन उहाँलाई सङ्केत गर्दै बोलेको र त्यसको प्रत्युत्तर पनि तत्क्षण गगन थापाले दिएको हामीलाई थाहा छ। त्यति मात्रै होइन, कृषि अनुसन्धान केन्द्र टाकबाट 14 करोडको लोन लिएर त्यसको दुरुपयोग गरेको भनेर पनि उनलाई रवि लामिछानेजीले आरोपित गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि एक एक प्रश्नको जवाफ दिनुपर्छ। हामी त स्वस्थ छविका मान्छे हौँ। हामीले होइन पुण्यजी, तपाईँले 10,000 भन्दा बढी मतले म पराजित गर्नेछु, हराउनेछु भन्ने जुन एउटा दिनुभएको छ, गगन थापासँग त्यो भिड्ने हिम्मत आँट छ? होइन, गगन थापा के काङ्ग्रेसका महामन्त्री हुन्? सुन्नु न, काङ्ग्रेसको महामन्त्री होलान् श्री कृष्णप्रसाद भट्टराई। 2048 सालमा उहाँ त स्वच्छ छविको मान्छे, अन्तरिम सरकारको प्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो। किशुनजी भनेर जय जयकार गर्थ्यो सोसाइटीले। जननेता मदन भण्डारीले हराउनु भयो कि भएन? चुनाव भनेको प्रधानमन्त्रीले पनि हार्छन्, मन्त्रीले पनि हार्छन्। त्यसकारण हेर्नुहोस् त, तपाईँ राजनीतिमा उभिँदै हुनुहुन्छ, तर उनी राजनीतिमा पाकिसकेका छन्। 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्दा गगन थापा बास्केटबल खेल्दै थिए। इतिहास हेर्नुहोस्, म 2045 सालदेखि अनिवार्य सेवी मोटो मसालको विद्यार्थी सङ्गठनमा आबद्ध भएर आएको। गगनको पृष्ठभूमिको हिसाबले मभन्दा पछाडि हुन्, यद्यपि उमेर समूह एउटै होला। 60 महिनाले उनी जेठा होलान्, म कान्छा होला। एउटै जेनेरेसनको मान्छे हो। उनले बढी मौका पाए। गगन थापा भन्दा मेरो के कुराको कमी छ? पढाइ लेखाइ उनको भन्दा बढी छ होइन, घमण्ड गरेको होइन। इमान्दारिताको कुरा गर्नुहुन्छ भने मलाई कहीँ कतै केही दाग नलागेको मान्छे होइन। तपाईँ गरिब दुखी भुइँ मान्छेको एउटा सहारा भन्नुभएको छ, त्यो हामीलाई थाहा छ। लाखौँ लाख सहयोग गरेको छु। गगन थापाले अहिलेसम्म संसदबाट करोडौँ रुपियाँ लिएका छन्। उनले गरिब दुखी रोगी असहायलाई मद्दत गरेको तपाईँले कहीँ पनि देख्न सक्नुहुन्न। उनको खुद बुवा इन्जिनियर हुन् होइन, घरको सम्पन्न मान्छे। तर उनले अहिलेसम्म
अब गरिब दुखीलाई गरेका छैनन्। अर्को कुरो, म कुनै विदेशी एजेन्सीसँग जोडिएको छैन, स्वच्छ छवि छ, कुनै भ्रष्टाचार केटी काण्ड लागेको छैन। यस्तो निर्विवाद स्वच्छ मान्छेलाई मत नदिएर गगन थापालाई दिन्छन् त जनताले। अब गगनदेखि वाक्क दिक्क भइसके। मैले त भनेको छु म सारा तलब भत्ता गरिबलाई दान गर्छु। मैले मान्ने अहिले भनेको नि युवा पुस्तामा हर्क साम्पाङजी, बालेन शाहजी, उहाँहरू रवि लामिछानेलाई पनि एकचोटि टेस्ट गर्नुपर्छ। क्षेत्र नम्बर 4 काले भन्दै थिइन् रे गगनजीलाई भोट दिएर हामीले ठुलो गल्ती गरेका छौँ, रवि लामिछाने जुन पश्चाताप भइरहेको छ भन्ने चाहिँ आवाजहरू सुनिन्छन्। एकदम 100%। जुन रवि लामिछानेमाथि जुन प्रतिशोधात्मक तरिकाले अगाडि बढेको देखेर एकदमै ठिक भन्नुभयो, यु आर एब्सोल्युटली करेक्ट। अब हेर्न विकृति विसङ्गति, यस्तो पावन पवित्र पाशुपत क्षेत्रमा मान्छेको मासु बिक्री हुन्छ भन्दा तपाईँको आङ झिरिङ्ग गर्दैन, तपाईँको पैताला मुनिको जमिन भाँसिँदैन, टाउको माथिको आकाश होइन पुण्यजी। यो देशमा जीवित मान्छेलाई बेच्ने हुँदा हुँदा मरेपछि मसान घाटमा जल्दै गरेको चिताको मासु समेत नछोड्ने। हेर्नु त त्यो पवित्र घाटमा, तपाईँको आरे घाटमा त्यो चितामा जलिरहेको मान्छेको मासु, ल हेर्नुहोस्, आहा घिन लाग्दो। अब त्यो मुर्दा भइसकेको मान्छेको मासु बेच्ने, त्यो पनि तपाईँको एउटा ब्राह्मण कल्ला बेच्छन्, अज्ञात छ भनिन्छ। यहाँ समुदायको नाम नलियो, फेरि कन्ट्रोभर्सीमा पर्छ होइन। कल्ला बेच्यो के, प्रहरी अहिले पनि इन्भेस्टिगेसन गरिरहेको छ। धेरै वर्ष यता केही लासहरू मासुहरू गायब हुने भन्ने कुरा आएको थियो। जल्दै गरेको लास पनि खोसेर लान्छन् भन्थे पहिला पहिला, राति जलेको होइन। अब मलाई त अचम्म लाग्यो। अब एउटा कुरा के भने तपाईँलाई म भन्छु, यो मान्छेको मासु हेर्नु त, त्यो मान्छेको मासु उपभोग गर्न कुन राक्षस यहाँ पशुपतिभित्र छिर्यो अनि त्यो पैसाको लोभमा, नाथे त्यो 400-500 को लोभमा हेर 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 घेनाउना काम। बरु हामी दिन्थ्यौँ टेलिफोन गरेर मलाई 9841417095 मा, पुण्यजी अब अलिकति समस्या पर्यो, घरमा बच्चा बच्चीलाई पढाउने पैसा भएन के भएन भने अब त्यहाँ 500 मा मासु बेचेर जुन म त 1000 दिन्थेँ होला, 1000 दिनुहुन्थ्यो होइन, 500 मा मासु दिन्थेँ। बरु हेर्नुहोस् त मासु खरिद गर्नु त घिनौना काम। अब आरे घाटमा त हाम्रा आफन्तहरूको पनि सब जलेको छ, मेरो दाईको त्यही जलाइयो होइन, मेरो आमाको त्यही मैले जलाएको भन्ने बित्तिकै यस्तो पावन घाटमा लासको मासु लुछेर लाने यी चिल कौवा गिद्ध भन्दा पनि घिनौना मान्छेहरू छ्या छ्या छ्या। पशुपति क्षेत्र विकास कोषमा मान्छेको शब्दाह गृहमा मान्छे जलाउने मेसिन ल्याउँदा त घपलाव गरे, विभिन्न काण्ड घोटाला भयो। ल हेर्नु त अब यस्तो छ। अब उता कैलाली हेर्नुहोस्, वा पश्चिमतिर कारागार पुरै कब्जा छ, कैदीको पुरा हिन्दी फिल्म भन्दा पनि डेन्जर भइसक्यो। सिडिओ साहब भनिरहनु भएको छ है। अनि उता तपाईँको अहिले हाम्रो देशको सूचना निकाय के कमजोर भएको हो। अब अर्को कुरो, नेपालमा गृह मन्त्रालय के हेरेको छ, 12 घण्टापछि गृह मन्त्रीलाई थाहा हुन्छ। अब गुण्डाहरू पुरा सडक कब्जा गरेर डन आए डन शैलीमा हिँडिरहेका छन् होइन। उनीहरूलाई प्रहरी धन्न टेकबहादुर तामाङजीलाई धन्यवाद, उहाँले कमसेकम गुण्डागर्दी नियन्त्रण होइन। यसरी आइजी दीपक थापा र एआइजी टेक तामाङले एउटा दरिलो कदम चाल्नु भएको छ, यसको लागि धन्यवाद। अहिले त जुन अब उता कैलालीको उता त्यो जेलमै कब्जा छ कैदीबन्दीको, अब रवि लामिछाने पनि यतिखेर जेलमै छन्। कतिले भन्दैछन् रवि लामिछाने विभिन्न षड्यन्त्र गरे जेलमै मार्ने पनि षड्यन्त्र हुनसक्छ, राजसभाका नेता कार्यकर्ताहरू सड्छौँ भन्ने कुरा हल्ला छ नि त। त्यतिसम्म एक्जाजरेसन नगरौँ, त्यो कसैले घटिया कल्पना गरेको। रवि लामिछानेलाई छुने कसको हिम्मत, मार्ने त कुरै छोड्नुहोस्, त्यहाँ उहाँलाई एक लवटा लायो भने पनि यो कुरा अन्तर्राष्ट्रिय मानव अधिकारको ध्यान आकर्षणको विषय हुने हुनाले, संयुक्त राष्ट्रसङ्घसम्म पुग्ने हुनाले हेर्नु न, चितवनबाट रातारात पोखरा पुर्याएका इतिहास त हामीसँग छ नि। एउटा कुरा के भने रविजीलाई न्याय भएको छैन, मैले पनि महसुस गरेको छु होइन। उहाँलाई म त चाहन्छु बाइज्जत रिहाओस् र क्लिन चिट पाउनुहोस्। अब मेरो चाहना विपरीत गयो भने पनि कमसेकम न्यायको मन्दिर रूपी अदालत र न्यायमूर्ति रूपी न्यायाधीशले उहाँलाई जमानतमा रिहा गर्नेछन्। म त बाइज्जत रिहा भएको देख्न चाहन्छु, किनभने मेरो त आमाको मावली हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अब सबै मिलेर जानु पर्यो, अल्टरनेटिभ फोर्स गठन गर्नु पर्यो। हामी काङ्ग्रेस एमालेलाई सत्ताको उन्माद लाग्यो भने हामीलाई साइजमा ल्याउने शक्ति पनि यहाँ चाहिन्छ। तर यसरी जुन कारागार नै जेलरको कब्जामा, जुन गेटमै सिलिन्डर राखेर बम पड्काउने सम्म धम्की दिने, भित्र छिर्न नदिने, यति धेरै काण्ड हुँदाखेरि, एकजनाको मृत्यु हुँदाखेरि, 47-48 जनाको घाइते हुँदै गर्दाखेरि गृहमन्त्रीलाई 12 घण्टापछि सूचना पुग्नु, यो खास के हो? यो
होइन यो त अचम्मै हो तपाईँको यो कम्युनिकेसन तर जुन अहिले कैदीबन्दीको हातमा कब्जामा छ नि यो त झडप हुने अवस्था यो हुन्छ कि भन्ने आकलन त 3-4 दिन अगाडि नै बारे होइन त्यसको लागि गुड म्यानेजरियल स्किल देखाएर मात्रै हुँदैन त्यहाँ तपाईँको राज्यले सार्थक हस्तक्षेप गर्नुपर्छ त्यो हिंसात्मक होइन त्यहाँ झडप भएको छ डेन्जर अवस्था आएको छ जेलर आफै भागाभागको स्थितिमा हुनुहुन्छ सिडिओ साहब जानु सक्नु भएको छैन यो डेन्जर अवस्था हो र यो अवस्थालाई हल गर्नको निम्ति राज्य गम्भीर हुनुपर्छ राज्यले आफ्नो सही ढङ्गले सूचना संयन्त्र प्रयोग गर्नुपर्छ र त्यहाँ वितण्ड मचाउने को अपराध गर्ने को बाहिरी दुनियाँमा पनि अपराध गरेको छ भित्र पनि अपराध गरेको छ अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन अपराधी भनेको अपराधी हो त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने कुरोमा राज्य चुक्नु हुँदैन है म बी केयरफुल भन्छु तर पुण्यजी जुन एउटा जुन अपराध गरेर जुन कैदीमा जुन जेल जीवन बिताइरहेका त्यहाँ पनि अब जुन उद्दण्ड मचाए जेल नै कब्जा छ त्यो भन्दा महाअपराधी जनताको विश्वासमाथि खेलवाड गर्ने यी भ्रष्टहरू होइनन् भने एउटा कुरो के भने नेपाललाई भ्रष्टाचार र अपराधको डबल क्यान्सरबाट मुक्त गर्ने हो भने भ्रष्टाचारीमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ मैले आज एउटा तपाईँलाई कुरा भन्छु रवि लामिछानेको विषयमा विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपतिको एकदम हमदर्दी छ अझ उहाँले मसँग भनेको कुरा तपाईँलाई भन्छु हर्क साम्पाङजीले श्रम गर्नुभएको छ राम्रो गर्नुभएको छ उहाँलाई किन गाली गर्नु भन्नुहुन्छ के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू मैले अस्ति आएर भेटे पनि गएर तपाईँलाई फोटो पनि मैले पठाइदिएको छु सम्भवतः तपाईँले पाउनुभयो कि भएन तपाईँलाई मैले फोटो पठाएको छु हेर्नुभयो होला तपाईँले हेर्नुहोस् आफ्नो व्हाट्सएप चेक गर्नुहोस् भनेपछि विद्यादेवी भण्डारीज्यूलाई पनि यो कुरा महसुस भएको छ भन्ने बित्तिकै हामीले अरूले महसुस नगर्ने गर्नुपर्छ उहाँले के भन्नु हो विद्यादेवी भण्डारीज्यूले मसँग हर्क साम्पाङज्यू भनेको कर्मयोगी मान्छे हो उहाँले कर्म गर्नु भएको छ राम्रोलाई राम्रो भन्नुपर्छ हामी कम्युनिस्टले त श्रम गरेको कुराको विरोध गर्न हामीलाई लाज छैन रामकुमारी झाँक्रीजी हर्क साम्पाङज्यू अहिले तपाईँले भेलमा झन्डै बगिरहेको हर्क साम्पाङ देख्नुहुन्छ होइन हिजो म पनि गएँ लेबर क्याम्पमा उहाँहरूले मेरै गोकर्णेश्वर भन्दा माथि भगवती मन्दिर वरिपरि सरसफाइ गर्नुभयो उहाँको टिमले जितेन्द्रजीले गर्नुभयो मैले पनि साथ दिएँ त्यो बाढीले त बगाउन सक्थ्यो नि हर्क साम्पाङलाई ऊ सुदन किराँतीले जस्तो सफा पानीमा माछा जस्तो पूर्वक पल्टिएको चिपिएको हो र उहाँ त साँच्चै भेल तरिरहनु भएको थियो जनताको लागि काम गर्नु भएको छ र म फेरि पनि तपाईँलाई भन्छु सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि हर्क साम्पाङज्यूलाई कर्मयोगी भनेर तारिफ गर्नु भएको छ ठिक छ पुण्यजी उसो त हामी अन्त्यतिर पनि छौँ तर यो राजसपा पार्टी जुन हामीले सुरुमा गएको थियौँ जुन विषय उठान गरेका थियौँ त्यही विषयमा जाउँ यो राजसपा पार्टी जुन हिजो जुन रक्षाबन्धन मनायो जुन रविको जुन पुतला जुन फोटो एउटा तस्बिर बनाएर कतिले भन्दैछन् यो राजसभा पार्टी स्टन्टबाजमा मात्रै रमाउन थाल्यो रे के अब त्यो त स्टन्टबाज के भन्नुहुन्छ यसलाई स्टन्टबाजी गरेको हो कि होइन के गरेको हो भन्ने त अब तर हिजो सबैभन्दा बढी राखी बाँध्ने पनि रविको त्यो तस्बिर पर्यो जुन कटआउट पर्यो अब विरोधीले के रवि लामिछानेको कदमलाई वाह क्या बात भन्छन् त रवि लामिछानेको पार्टीले गरेका कामलाई तारिफ गर्छन् त गर्दैनन् नि विरोधीको काम विरोध गर्ने हो म नेकपा एमालेमा छु म चाहिँ कस्तो मान्छे भने सत्य बोल्न जन्मिया हुनाले सत्य मैले बोल्नुपर्छ देश जनता विकास समृद्धिको पक्षमा बोलिरहँदा म भिक्टिम भयो भने पनि कोही बात छैन म मेरो गात गद्दी कसैले ताक्छ भने छैन मेरो फेरि तपाईलाई कारबाही होला नि त एमालेबाट के कारबाही हुन्छ ओलीजीले फेरि भित्तामै पुर्याउनु हुन्छ मलाई के दिया छ मैले पार्टीलाई जे बुझाएको छु मैले योगदान गरेको छु सम्माननीय प्रधानमन्त्रीज्यू भनेको छु तर सत्य त बोल्नु पर्यो नि सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा बोल्नुपर्छ ऊ विद्यादेवी भण्डारीज्यूले पनि जननेता मदन भण्डारीले सुरु गरेको जुन इलेक्सन क्याम्पेन थियो त्यही घरमा गएर उहाँले जुन भाडा लिइसक्नु भएको छ उहाँले पनि आफ्नो राजनीति विस्तार गरिसक्नु भएको छ अब उहाँ त सम्माननीय राष्ट्रपति हो मैले तपाईँलाई भनिहालेँ बालेनज्यूलाई भेट्नुभयो भनाइको मतलब नयाँ आएका प्रतिभालाई डिसरेस्पेक्ट गर्ने होइन अब पुण्यजी जुन राखी बाँधिएको छ जुन बन्धन जुन दिदीबहिनीहरूले जुन बाँधेका छन् जुन मृत्युको मुखमा पुगेकोलाई पनि फिर्ता ल्याउने त्यो एउटा विश्वास गरिन्छ राखी बन्धनले अब के रवि लामिछाने जेलको कालकोठरीमा भएका व्यक्ति फेरि निकाल्ने त्यो शक्ति त्यो विश्वास रहला हाम्रो संस्कृति जनै पूर्णिमा हो राखी हो कि होइन त्यसमा डिबेट होला होइन यहाँ तिहार र दिवाली भन्न थालेका छन्
दियाली भन्ने हाम्रो कल्चर होइन। कल्चर होस् या नहोस्, चाहे आयातित होस् चाहे हाम्रै संस्कृति होस्, कमसे कम रवि लामिछाने मेरो विश्वास आस्था त छ नि, दाजुभाइ हो, उहाँलाई अब भगवानको कृपा रहोस्, उहाँ चाँडै बिहा हुनुहोस् भन्ने कामना गरेर राखी उहाँको फोटोमा बाँधिदिनु पनि अन्यथा होइन। र अर्को कुरो के भने त्यसलाई स्टन्टबाजी भन्नुहोस् जे भन्नुहोस् भन्नेहरूलाई भन्न दिनुहोस्। उहाँ अब अहिले वास्तवमा भन्ने भने हामी गतिलो काम गरेर अगाडि बढेको भए जनताले वाह क्या बात भन्थे, हाम्रो विकल्प रोज्दैन्थे। तर हामी एमाले काङ्ग्रेसलाई सत्ताको माद लागेको हुनाले, हामी मदले मातिएको हुनाले हाम्रो मदलाई ठेगानमा ल्याउन, हामीलाई सही ट्र्याकमा ल्याउन पनि एउटा दरो झड्का 84मा दिन्छन् कि जस्तो मलाई आशंका छ। जुन रवि लामिछानेले जुन थुना मुक्त हुनको लागि 2,75,76,00,000 कति निवेदन दिएका छन् जिल्ला अदालतमा, यो विषयमा तपाईँले के भन्नुहुन्छ? कतिले भन्दैछन् रवि लामिछाने गल्ती गरेकै रहेछन् र आफ्नो जुन कबुल तिर्न राजी भए भन्दैछन्, कतिले भन्दैछन् यो कानुनी प्रक्रिया हो, जुन कानुनले दिएको सहुलियत हो, यसलाई प्रयोग गरेका हुन् भन्दैछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँको आफ्नो व्यक्तिगत कानुनको तपाईँको अध्ययन अनुसन्धान? मैले त भनिहालेँ, म त रवि लामिछानेजी बाइज्जत रिहा भएर इज्जत सहित रिहा भएको हेर्न चाहन्छु। त्यति भएन भने पनि जमानतमा छिटोभन्दा छिटो छुटेको हेर्न चाहन्छु। अब म चाहन्छु म भैरव जानु अगाडि नै उहाँ छुटिदिए हुन्थ्यो, उहाँलाई जेल सारेर काठमाडौँ ल्याइदिए हुन्थ्यो। अब यस्तो हो कि रवि जेलमा परेको कुनै पनि व्यक्ति जेलमै थुनिरहँ आहा क्या मजा भन्दैन होइन, उसलाई छुट्न मन हुन्छ। छुट्ने कुरामा कानुनी प्रक्रिया मिलाउन रवि लामिछानेजीले अलिकति चलाखी प्रयोग गरेको हो भने पनि म अन्यथा भन्दिनँ र उहाँलाई त्यो अधिकार छ। उहाँले कानुनले दिएको सहुलियत प्रयोग गरेको हो, यसमा म ठिकै भन्छु। तर अदालतले, सर्वोच्च अदालतले भने कुनै कानुनी आधार बिना ऋणको हिसाब किताब अदालतले गर्न मिल्दैन। के अब कुनै आधार प्रमाण नै छैन रविको? रविजीलाई नै लक्षित गरेर भने भन्ने प्रमाण छैन त्यसको होइन। त्यो तर रवि लामिछानेले जुन बिगो तिर्छु भनेर जुन आठ गरेका छन् सङ्केत त त्यतै देखिन्छ नि। त्यता होला, तर यो नि अब यस्तो हो कि न्यायालय भनेको न्यायको मन्दिर हो। न्यायालयले गरेका फैसला आधार प्रमाण बिना पनि बन्दी बनाउन मिल्छ। न्यायालयले गरेका फैसला वा आदेशहरूलाई तपाईँलाई चित्त बुझेन भने पनि शिरधार्य गर्नुपर्ने हाम्रो बाध्यता हुन्छ, आवश्यकता हुन्छ। त्यसकारण यो विषयमा यति नै भनौँ। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।